यहाँ दुई चारवटा खहरे खोलाहरू छन् जहाँ खहरे खोलाहरूलाई अतिक्रमण गरेर जसरी घरहरू टोलहरू डुबान क्षेत्र बनाउने भइरहेको अवस्था छ त्यसलाई चाहिँ अब खहरे खोलाहरूको उचित व्यवस्थापन गर्नका लागि ती अतिक्रमणहरूलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ अथवा ती अतिक्रमित क्षेत्रहरूलाई कसरी चाहिँ अतिक्रमण मुक्त गर्न सकिन्छ त्यसलाई चाहिँ यस महानगरपालिकाले हरेक ढङ्गले सोच्नु पर्यो भन्ने मेरो अभिलाषा छ र अर्को कुरा भनेको राजकुलोहरू पनि छन् मेरो उसमा ती राजकुलोहरू पनि अतिक्रमित भएको र यसले गर्दाखेरि सानो सानो ढलहरू राखेर ती ढलहरूबाट निस्किने सबै सिवेजहरू चाहिँ बाहिर निस्किने परिस्थिति निर्माण भएको छ यसले गर्दा अहिले डुबान क्षेत्र भएको छ त्यो डुबान क्षेत्रहरूलाई व्यवस्थित गर्नका निमित्त महानगरपालिकाले केही ठोस कदमहरू चाल्नुपर्छ भन्ने मेरो अभिप्राय छ र ती क्षेत्रहरू अझ यो मेरो क्षेत्रमा मात्र नभएर सम्पूर्ण महानगरपालिकाको खहरे खोलाहरू भएको क्षेत्र 15 वडामा पनि छ 13 वडामा पनि छ ती क्षेत्रहरूलाई पहिचान गरेर एउटा समिति गठन गरेर त्यो सबै पहिचान गर्ने र पहिचान गरेर त्यहाँभित्र भएका अतिक्रमणहरूलाई चाहिँ हटाएर यसलाई व्यवस्थित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको इनिसिएसनमा यी कुराहरू गर्नु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर धन्यवाद धन्यवाद यो जुन हामीले विगतमा हाम्रो कार्यक्षेत्रभित्र पर्ने बाटोहरूमा जुन ढल बिछाएका छौँ त्यो ढलहरू साह्रै जीर्ण र साह्रै सानो भएको छ त्यसै कारण भित्र जुन मेन रोडभन्दा भित्र बस्नेवासीहरूलाई साह्रै नै ढलको समस्या भएको छ यसपालिको बजेटमा चाहिँ हामीले त्यो ढलहरूलाई रिप्लेस गर्ने काम गर्न सक्यौँ भने हामीले हाम्रो वडावासीलाई खुसी पार्न सक्छौँ जस्तो लाग्छ पहिलो र दोस्रो अर्को हामीले धेरै मेहनत गरेर भित्री बाटोहरू बाटो विस्तार त गरेको छौँ तर ती बाटोहरूमा चाहिँ नि अहिले गाडी र मोटरबाइकहरू पार्किङ गर्ने स्थल बनेको छ त्यसलाई महानगरपालिकाले ट्राफिकहरूसँग समन्वय गरेर ती बाटोहरूमा सवारी साधन र पैदल यात्रीलाई सजिलोसँग हिँड्न सक्ने व्यवस्था मिलाउनुपर्छ होला जस्तो लाग्छ अर्को तेस्रो भनेको तपाईँको मेलम्ची र नेपाल विद्युत प्राधिकरणले तपाईँको भित्रभित्र बाटोहरूमा खनेर तपाईँको पाइपहरू त बिछाउनु भयो तर त्यत्तिकै असरलाई छोड्नु भएको छ र सबैभन्दा गाली हामीले नै खान्छौँ उहाँले के बुझ्नु भन्छ भने यो कार्यक्षेत्र पनि हाम्रै हो हामीले वडा अध्यक्षहरूलाई जिताएर पठाएछौँ वडा सदस्यहरूलाई जिताएर पठाएछौँ त्यो तपाईँहरूले पुरा गर्नुपर्छ भन्नुहुन्छ त्यसलाई अलिकति कडाइका साथ हामीले चाहिँ नि त्यो पाइपहरू बिछाउने बित्तिकै हामीले त्यसको तुरुन्त एक्सनमा गएर त्यो पिच गर्ने कामहरू गर्न सक्यौँ भने महानगरपालिकाका जनप्रतिनिधिहरूले कम गाली खानुहुन्थ्यो कि जस्तो लाग्छ र अर्को भनेको सडक पेटीमा जुन विगतमा पाइपहरू बिछाइया छ तारहरू बिछाउने त्यो अन्डरग्राउन्ड केबलिङहरू गर्ने गरेका छ त्यसले गर्दाखेरि ती बिछाएका ठाउँमा सबै अहिले हामी हिँड्यौँ भने मुख्य मुख्य रोडहरूमा एकदमै पैदल यात्रीलाई हिँड्न अप्ठ्यारो परेछ त्यसै कारण हामीले महानगरपालिकाले जस्तो कि एयरपोर्ट साइडतिर हाम्रो यो त्रिपुरे साइडतिर आकर्षक तपाईँको सडक पेटिङमा चाहिँ ब्लकहरू पनि बिछाउने काम गरेका छौँ त्यसलाई आगामी बजेटमा निरन्तरता दिएर त्यो गर्न सक्यौँ भने हामीले सुरुवाती जनताको मन जित्न सक्छौँ अर्को चाहिँ नि मैले अन्तिममा एउटा के थप्न चाहेँ भने विगतमा कामहरू हामीले धेरै गरेका थियौँ म पनि विगतको वडा सदस्य भएको नाताले तर काठमाडौँमा 77 जिल्लाका वासीहरू बस्ने र उहाँहरूले चाहिँ भित्रभित्र के भयो भन्दा पनि महानगरले बाहिरी रूपमा चाहिँ के गर्यो बाहिरी रूपमा चाहिँ पूर्वाधारका हिसाबले अथवा चाहिँ देखिने कामहरू के गर्यो भनेर चाहिँ चासो राख्ने भएर हामीले अलिक योजना बनाउँदाखेरि 77 जिल्लाका वासीहरूलाई चाहिँ त्यसको चाहिँ लाभ हुने र उहाँहरूले चाहिँ एकदम देख्न लायक जस्तो कि हाम्रो कार्यकालमा चाहिँ यो बनायौँ जस्तो हामी भन्छौँ नि धरारा बन्यो रानी पोखरी बन्यो दरबार स्कुल बन्यो यता काष्ठम मन्दिर बन्यो ती हाम्रा सांस्कृतिक धरोहर धार्मिक धरोहर र अन्य पूर्वाधारको हिसाबले पनि बनाउनु पर्छ जस्तो लाग्छ धन्यवाद गिटी बालुवाका डिपोहरू मानव हाम्रो ऐन पनि छ राख्न पाइन्छ पाइँदैन भन्ने कुरा त्यसलाई चाहिँ कारवाहीमा ल्याउन सकिन्छ जस्तै बाइकको वर्कसपहरू भयो जुन फुटपाथमै चलिरहेको हुन्छ भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने गाडी धुने यो सम्बन्धी हाम्रो ऐन छ वडा कार्यालयबाट पनि कारवाही गर्न सकिने ऐन छ र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुखज्यू हाम्रो धनपति सापकोटाज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर
हामीलाई 5 जना चाहियो 10 जना चाहियो 15 जना चाहियो 1 जना चाहियो भन्न सक्नु हुनेछ त्यस विषयमा केही अपठेरो अथवा केही फरक बुझाइ भयो भने सिधै हामीलाई पनि भन्न सक्नुहुन्छ र उहाँले पनि प्रतिबद्धता दिनुभएको छ अबदेखि त्यस्तो केही समस्या परेमा सिधै नगर प्रहरी प्रमुखलाई फोन गरेर तपाईहरुले बोलाउन सक्नुहुनेछ धन्यवाद हामीहरूले एजेन्डामा लगभग आज आएका कुराहरूलाई लगभग पास गऱ्यौँ जस्तो लाग्छ मलाई अब यी कुराहरू हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूले यी सबै समस्या समाधान गर्नलाई फेस गर्न आइसक्नु भएको छ हामीहरूले अहिले बोल्नको लागि बोल्ने भन्दा पनि अब गर्नको लागि आएका हौँ अहिले जुन हाम्रो 12 समिति बन्यो त्यो समितिमा नै अब छलफल गरेर यो विभिन्न हाम्रो सेक्टर वाइज समस्या छन् धेरै समस्या छन् यो तपाईँ हामी अहिले 3 घन्टाले मात्रै बोलेर नै सकिने छैन जस्तो प्रहरीको कुरामा हामीले अरू प्रहरी पनि साथमा लिने कि भन्ने कुराहरू पनि अहिले लगभग हाम्रो अहिले नयाँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले पनि गरिसक्नु भएको छ किनभने हामीसँग सुरक्षाको लागि पनि कम मानिसहरू जुन प्रहरीहरू नर प्रहरी हुनुहुन्छ उहाँहरूलाई थप मद्दतको लागि अरूबाट चाहिँ लिएर आउँदाखेरि हुन्छ कि भने उहाँहरूले धेरै होमवर्क गरिसक्नु भएको छ त्यसो भएर यी प्रत्येक समस्या हुँदा नि आज हाम्रो कतिवटा एजेन्डा थियो 3-4 एजेन्डा थियो एजेन्डा टुङ्गिएको जस्तो मलाई लाग्छ विविधमा त्यही एजेन्डाका केही कुरा राखिदिन पाइएको भए राम्रो हुन्थ्यो तर समग्र काठमाडौँ राख्दा अहिले हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा नि धेरै अरूसँग अहिले चाहिँ स्टेक होल्डरहरूसँग बसेर वार्ता गर्नुपर्ने स्थिति छ त्यो वार्ता गरेर ल्याएपछि त्यो सम्पत्ति तपाईँ हाम्रो हो त्यसो भएको हुनाले हामीले आजको यो समितिमा हामी कहाँ ल्याएका समिति बनाउनेदेखि सबै 3-4 एजेन्डा हाम्रो पास भइसकेका छ र हामीले यी समस्याहरूलाई अब समाधान कसरी जाने भनेर समिति मार्फत पेस गरिदिएपछि प्रमुख उपप्रमुखज्यू प्रशासकीय प्रमुखज्यू र हाम्रो विभाग प्रमुखज्यूहरूले त्यो निराकरण गर्नुहुन्छ र उहाँहरूले गर्नु भएन भने हामी प्रमुख समक्ष प्रत्यक्ष रूपमा नै हामी कुरा गर्न सक्छौँ त्यो भएको हुनाले यी सानातिना कुरालाई अब हामीहरूले अहिले जो भर्खरै सुरु दोस्रो दिन हाम्रा विभिन्न समितिहरू बनेका छन् हाम्रो समितिहरूले जस्तो जेडको कुरा अब वातावरण समितिले निराकरण गर्नुपऱ्यो पूर्वाधारको कुरा गर्नुपर्ने मलाई त्यसमा राखिएको रहेछ त्यसको बारेमा म आफूले आएदेखि नै होमवर्क गर्नु पऱ्यो र हामी 42 कार्य समितिका साथीहरू र वडा सदस्य साथीहरूलाई म के भन्छु भने समस्या पहिला समितिमा पठाउनुहोस् प्रमुखहरूलाई राखेर म तपाईँहरूलाई राखेर कुरा गराउँछु मेरो समितिको परेको आफ्नो समितिको त्यो कुरो त्यहाँ कार्यान्वयन भने प्रमुख समक्ष हामीले पेस गर्नेछौँ र प्रमुख समक्ष पेस गरेपछि निराकरण हुने भएको हुनाले जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गरिदिनुलाई फेरि मैले भन्नुहोला ए यो वडा चेल त हामीलाई फेरि के भन्यो भन्नुहोला हजुरहरूले त्यो चाहिँ फेरि माफ माग्दै हुनुहुन्छ किनभने एजेन्डा वाइजमा गइदियौँ भने मेयर साहबको टाइम सेड्युललाई प्रमुखज्यूको टाइम सेड्युललाई पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ मलाई समत अहिले प्रमुखज्यूको विशेष अन्त पनि मिटिङ भएको जस्तो मलाई लागेको छ त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटुडाबाट प्रदेशबाट आउने सरसराउने धेरै कुराहरू छन् तर उहाँलाई हामीले इङ्गेज गराउनुभन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नि यो समस्या सबै बुझ्नुभएको छ त्यो बुझेको समस्या समाधान गर्न लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा हुन्छ र समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला छ टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नुपर्थ्यो अरे हामीले समग्र काठमाडौँ कुरा गरिरहेछौँ अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला त्यसलाई कुरा नि मात्रै नगरेर हाम्रो प्रमुख उपप्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा सचिवज्यूहरू वडा सचिवज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो प्रमुख उपप्रमुख तपाईँ हामी नै हो त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्यामा मात्रै गाँठो देखाएर हुँदैन अब समाधान कसरी गर्ने अब त्यो जुट्नको लागि त हामी लागिसक्यौँ अब हाम्रो यो 42 टिम र काठमाडौँ महानगरपालिकाको 21-22 कर्मचारीको टिम जुट्न लागेको छ त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन हामीले के गर्ने अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण हामी नै लाग्ने हो र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ हामी अलि उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त समस्या छैन यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो हाम्रा विभागीय प्रमुखहरूको लागि महाशा प्रमुखहरूको अगाडि गर्ने हो किन गर्नु भएन भन्ने गरौँ भन्दै यो म चाहिँ अब यतिमै छोडी हवस् नमस्कार कुरो चाहिँ मिलेन है अब हेलो
मुकुन्द अब म सम्मान गर्छु हैन हाम्रो वडाजीले जुन चाहिँ के भन्दाखेरि तपाईहरुको समस्या के छ भनेर मेयर ज्यूले नि ओपन गरिसकेपछि यो कुराहरु आको हो त्यसकारण चाहिँ अब यो सानातिना कुरा चाहिँ होइन है यो चाहिँ होला अब व्यवस्थित गरी जाने कुरा अध्ययन गर्ने कुरा अब छलफल गर्नेपछि कुरा होला तर अब वडाजी चाहिँ भर्खर निर्वाचित भएर आछ आफ्नो समस्या जुन राखेकोमा मुकुल सर अरू अध्यक्षज्यू अन्यथा चाहिँ लिनु भएन है धेरै कुराहरु चाहिँ निरन्तर रूपमा एउटै समस्या आएर म चाहिँ यो अहिले नै क्लियर गरिदिन्छु हिजो मात्रै पनि खानेपानीको प्रमुखसँग बसेका थियौँ हामी शनिबारको दिन र हाम्रो चाहिँ अब चाहिँ के छ भन्दाखेरि सडक विभाग छुट्टै विद्युत प्राधिकरण छुट्टै एनटिए छुट्टै खानेपानी छुट्टै अस्ति हामीले सबैका प्रमुखहरूलाई राखेर बैठक राखेका थियौँ त्यो बैठकबाट के निर्णय भयो भन्दाखेरि पहिलो कुरा त काठमाडौँ महानगरपालिकामा हरेक महिनाको पहिलो सोमबार मिटिङ हुनेछ सबै सम्बन्धित निकायका प्रमुखहरूसँग अर्को कुरा चाहिँ कुनै पनि कर्मचारी खानेपानीको छ भने यो काम चाहिँ सडकको हो भने भन्ने कुरा चाहिँ नभनिदिनु होला उहाँहरूलाई भनेको छु यो काम चाहिँ विद्युतको हो यो काम चाहिँ के हो भन्दाखेरि कुनै पनि सेवाग्राहीले उहाँहरूलाई प्रश्न सोद्धाखेरि हुन्छ हस् म सम्बन्धित निकायसँग बुझेर तपाईँहरूलाई सेवा सुविधा दिनलाई पहल गर्छु भन्ने कुरा एउटा भयो अर्को कुरा सडकले बनाएको बाटो विद्युतले राखेको पोल र ट्रान्सफर्मर खानेपानीले बनाएको ढल अथवा खानेपानी यो सबै महानगरपालिकाले पनि मोनिटर गर्न पाउनुपर्छ भन्ने कुरा राखेको छु त्यो मोनिटरिङ हाम्रो तर्फबाट पनि हुनेछ र सहकार्य गरेर जानुपर्नेछ कतिपय कुरा उहाँहरूमै पनि यो ए यो त खानेपानीको पो रहेछ भन्ने कुरा उहाँहरूमा पनि धेरैवटा कन्फ्युजन थियो त्यो बिस्तारै क्लियर हुँदै जान्छ र अब आइन्दा अबदेखि चाहिँ यो सबै सम्बन्धित निकायहरू चाहिँ सहकार्य गरेर सकिन्छ भन्ने एउटा क्यालेन्डर नै झिकेर खानेपानीले कहिले खन्ने विद्युतले कहिले पोल काट्ने कहाँनिर यो हुन्छ भन्ने कुरा भएको छ र अर्को खानेपानीले खन्ने ठाउँमा चाहिँ सानसानो ट्रेन्चहरू खनिएको हुन्छ जुनमा रोलर लाउन सकिँदैन त्यसले गर्दाखेरि बाटो तलमाथि देखिन्छ त्यो ठाउँमा चाहिँ कम्तीमा 1.2 मिटरको खनियो भने चाहिँ रोलर लाउन सकिन्छ बाटो चाहिँ एउटै लेभलमा आउँछ भन्ने कुरा भएको छ र विद्युत प्राधिकरणबाट चाहिँ अब चाहिँ व्यवस्थित रूपमा डेढ वर्षभित्र सबै तारहरू अन्डरग्राउन्ड हुनेछ भन्ने उहाँहरूले प्रतिबद्धता दिनुभएको छ जुनमा चाहिँ महानगरपालिकाको सहकार्य रहनेछ त्यस लगायत सडक बत्तीदेखि लिएर ढलको कुरा पनि हिजो यो त्रिपुरेश्वर टेकुमा पनि त्यो निस्किने समस्याको कुरालाई कति साइज राख्ने सानसानो साइजका ढलहरू पहिला धेरै निर्माण भएका छन् जुनले चाहिँ हाम्रो ड्रेनेज समस्या समाधान गर्दैन त्यसको लागि चाहिँ ठुला ठुला ढलहरू राखिनेछ यसपालि चाहिँ बर्खाकै बेलामा हाम्रो सबैको परेको हुनाले तुरुन्तै गर्न सकिएन होला जसको लागि चाहिँ सरसफाइको लागि जेट मसिनहरू लगाइएको छ र आगामी दिनहरूमा चाहिँ ठुला ढल राखिनेछन् एउटा कुरा अर्को कुरा सकिने ठाउँमा रिभर्स बोरिङ र सोकपिटहरू राखिनेछ जसले गर्दाखेरि बाटोसम्म पानी नै नपुगोस् हरेक घरमा कम्तीमा 5 फिटको एउटा सोकपिट भएर छतमाथिको पानी चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्न सकियो भने हाम्रो यो बाढी आउने समस्या सडक डुब्ने समस्या समाधान हुन्छ र सकिने ठाउँमा कम्तीमा एउटा वडामा एउटा रिभर्स बोरिङ गर्न सकियो भने हाम्रो पानी पनि रिचार्ज हुने हाम्रो इनार पनि माथि आउने हाम्रो बोरिङको लेभल पनि माथि आउने र खोलाहरूमा पानीको लेभल पनि सुक्खा मौसममा माथि आउँछ बर्खाको मौसममा चाहिँ एउटै लेभल मेन्टेन भएर एकै ठाउँ सबै जम्मा हुने चिजहरूलाई चाहिँ समाधान गर्न सकिन्छ यसको लागि सहकार्य गरियो भने एकै वर्षमा पनि गर्न सकिने काम हो यो चाहिँ तुरुन्तै अर्को बर्खामा यसको असर पनि देखिनेछ यसको लागि चाहिँ हामीले विभिन्न सम्बन्धित निकाय खानेपानी लगायत अरू सङ्घ संस्था जसले यो विषयमा काम गरिरहेको छ यसलाई पनि अगाडि बढाएको छौँ त्यति भन्दै यो धेरैवटा समस्याको कुरा चाहिँ प्रायः त्यही नै भयो सहकार्य नभएर अबदेखि चाहिँ सडक विभाग खानेपानी विद्युत प्राधिकरण एनटिए इन्टरनेटका तारहरूदेखि लिएर सबैको चाहिँ सहकार्य भएर अगाडि बढ्नेछ काठमाडौँ महानगरपालिका धन्यवाद